हामी चाहिँ पाथिभरा जाँदैछौँ है त साथीहरू, पाथिभरा मन्दिर दर्शन गर्नलाई। हामी 3 जना, म, मेरो भाइ र छोरा। बाबु हाई भन्दै त। हामी चाहिँ अहिले यहाँ हेवा खोला पुगेको छौँ होइन। यो चाहिँ हेवा खोला पुल हो, पक्की पुल छैन, यो पाइप हालेर बनाएको हो। यो चाहिँ हेवा खोला पुल हो। यो चाहिँ हेवा खोलाको पुल बनेकै छैन, यो तत्काल घुम पाइप हालेर बनाएको रहेछ। ठुलो बाढी आएपछि यो पनि बगाएर लान्छ। पाथिभरा जाने बाटो यही एउटा हो क्या अरे। विराटनगर, इटरी, मोरङदेखि आउने बाटो त यही हो। पक्की पुल बन्दैन गरेछ। यो चाहिँ हेवा खोला हो, बाढीले हाइवे बगाएर यस्तो भएछ। पाथिभरा मन्दिर जाने बाटो। बाटो पुरै भत्केछ है। यो चाहिँ सुकेटार एयरपोर्टदेखि अगाडिको बाटो, पाथिभरा मन्दिर जाने बाटो। हालको अवस्था यस्तो छ। यहाँ चाहिँ निर्माण कार्य नि हुँदैछ। अब केही वर्षपछि पक्की सडक बन्छ। यहाँ पनि सजिलै बाइकमा नि जान सकिन्छ अब पाथिभरा मन्दिर, केही वर्षपछि है त। जाने बेलामा त बोक्दै लग्यो। हामी चाहिँ पाथिभरा जाँदैछौँ मैले मन्दिर होइन। सानो फेदीदेखि ठुलो फेदी जाँदैछौँ।
यहाँ सिडी चढ्दैछौँ अहिले। आज रात ठुलो फेदीमा बस्ने होटेलमा, अनि भोलि बिहानै ठुलो फेदीदेखि यस्तै 3-3.5 घन्टाको बाटो फेरि हिँड्नुपर्छ अरे। अनि बिहानै भोलि 3-4 बजे बिहानै निस्किने, 9-10 बजे पुग्ने गरी अनि फर्किने दर्शन गरेर पाथिभरा मातालाई। हामी चाहिँ पाथिभरा मन्दिर आइसक्यौँ होइन। यो चाहिँ पाथिभरा मन्दिरको क्षेत्र हो, एरिया हो। यता चाहिँ पूजा गर्ने ठाउँ पाथिभरा माताको। यस्तै छ, जाडो छ यहाँ धेरै अहिले। यसै लगाएको छ, घाम लागेको छैन। यहाँ मेरो छोरा स्याउ खाँदैछ। पूजा गरिसक्यौँ, अब हामी फेरि फर्किने। ठुलो फेदी हुँदै अनि सानो फेदी झर्ने, त्यहाँदेखि फेरि ट्याक्सीमा निस्किने सुकेटार। सुकेटारदेखि उता चाहिँ आफ्नै बाइक छ, बाइकमा सरर घर जाने।